व्यवस्था मुर्दाबाद मुर्दाबाद बिल्दी खारेज कर मूल्य खारेज कर मूल्य बिल्दी खारेज कर मूल्य बिल्दी खारेज कर आंदोलन जिंदाबाद संयुक्त विद्यार्थी आंदोलन जिंदाबाद दलाल सरकार मुर्दाबाद दलाल सरकार मुर्दाबाद दलाल सरकार मुर्दाबाद बढ़ता महंगी नियंत्रण कर बढ़ता महंगी नियंत्रण कर मूल्य वृद्धि चाहिँदैन जनता गर्न पाइदैन मूल्य वृद्धि चाहिँदैन मूल्य वृद्धि चाहिँदैन मूल्य वृद्धि खारेज कर भ्रष्ट अहिलेको मुर्दाबाद जनता मर्न पाइँदैन मूल्य वृद्धि खारेज कर मूल्य वृद्धि खारेज कर मूल्य वृद्धि खारेज कर पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि खारेज कर पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि खारेज कर 50-60 रुपियाँ पेट्रोलियम पदार्थ यो भनेको हाम्रो सरकारले साम्राज्यवाद पुँजीवाद र साम्राज्यवादको पराकाष्ठको नमुना चाहिँ यो देखा पारिसकेको छ। सरकार कति असफल छ भन्ने कुरा हामीले अगाडिदेखि हेर्दै आएका छौँ। यही पेट्रोलियम पदार्थको कुरा गर्दा पनि हाम्रो सरकारसँग राष्ट्रिय चुनाव गराउनको निम्ति भनेर अरबौं रुपियाँ खर्च गर्ने पैसा हुन्छ, तर हाम्रो सरकारलाई बाहिरबाट पेट्रोलियम पदार्थ किनेर नेपालमा ल्याएर वितरण गर्ने कुनै पनि पैसा राष्ट्रिय कोषमा बाँकी रहेको छैन भन्ने कुरा यहाँ धेरै पटक भनेको छ। यही सरकारले चालेको यही कदमको विरोध स्वरूप हामीले आज यहाँ नेपाल आयल निगमको विरोध हिजो भर्खरै आएको एउटा स्टेटमेन्टको विरोध गर्ने प्रक्रियामा आज हामी यहाँ संयुक्त सङ्गठन यहाँ सम्मिलित भएका छौँ र यहाँ संयुक्त आन्दोलन अगाडि बढाएका छौँ। यहीलाई ऐतिहासिक रूपमा सफल पार्ने उद्देश्यका साथ विभिन्न सङ्गठनमा आबद्ध रहनुभएका आफ्नो जिम्मेवारी दृढतापूर्वक निर्वाह गर्दै आउनुभएका सम्पूर्ण कमरेडहरू, यस कार्यक्रमलाई सुरक्षा दिने दृष्टिकोणले यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मी मित्रहरू, यस कार्यक्रमलाई मासमा कभरेज गर्नको लागि आफ्नो सशक्त पत्रकारिताको भूमिका निर्वाह गर्दै रिपोर्ट तयार पार्न आउनुभएका पत्रकार मित्रहरू लगायत सम्पूर्णमा हाम्रो गौरवशाली सङ्गठन अनेरा सबु क्रान्तिकारीको तर्फबाट स्वीकार न्यानो अभिवादन। सम्पूर्ण उपस्थित प्रिय कमरेड र मित्रहरू, आज विद्यार्थी दिवस पनि हो। 58औं विद्यार्थी दिवसको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई म के आग्रह गर्न चाहन्छु भने त्याग, बलिदान र विजयको गौरवमय इतिहास बनाएको दिन जेठ 1 गते हो। यसै राज्यको ढुकुटीबाट धेरै पैसाहरू खर्च गरिसकेको छ। चुनावको लागि 9-10 अर्ब खर्च गर्न सक्ने हाम्रो लम्पसारवाद सरकारले नेपाल आयल निगमको कर्मचारीहरूलाई तलब भत्ता दिन सक्ने सरकारले बारम्बार भन्छ किनेको खरिद मूल्यको दोब्बरमा बेच्दा पनि बारम्बार भन्ने गर्छ हाम्रो आयल निगम घाटामा छ, हामीले फाइदा कमाउन सकेनौँ र बारम्बार हामीले पैसा बढाउनु पर्यो, मूल्य अभिवृद्धि गर्नु पर्यो। यो अनुसार हामी सर्वसाधारण जनताहरू यही अनुसार मारमा परिरहेका छौँ। पेट्रोलियम पदार्थको मूल्य अभिवृद्धिले हामीलाई खाद्य पदार्थदेखि लिएर सवारी साधनका धेरै क्षेत्रहरूमा चापमा परिसकेका छौँ। यो सरकारले कि हाइड्रोसँग मेरो पनि लगानी हो, यो सरकारको पनि हो भन्ने खालको त्यो खालको वातावरण बनाउनु पर्यो। होइन भने यहाँ पनि कर तिर्ने, फेरि सडकलाई कर तिर्ने, फेरि पर्यावरणको नाममा कर उठाउने, फेरि हाइड्रोको
मूल्य वृद्धि यति धेरै महिनामा 4-5 पटक मूल्य वृद्धि गर्छ। सरकार यसमा मौन छ किनकि यसमा सरकार पनि मिलेको छ। सरकारले राजस्व लिएर आय निगमका हाकिमहरूले सरकारका ठुला पार्टीहरूलाई पालेको छ। त्यसकारण पार्टीहरू मौन छन्। हाम्रो देशमा युवाहरूलाई विदेश पठाउने र सधैँभरि बुढाहरूले शासन चलाउने सत्ता सम्हाल्ने खालको यो खालको जुन खालको संसदीय व्यवस्थामा अभ्यास भइरहेको छ, यो व्यवस्थाको अन्त्य हुनुपर्छ। सम्पूर्ण विद्यार्थी साथीहरू उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। हामी मूल्य वृद्धि फिर्ता नहुँदासम्म अन्तिमसम्म लडिरहनेछौँ। यो विद्यार्थी सङ्गठन स्थापना भएको दिवसको हाम्रो प्रण हो भन्दै म बिदा हुन्छु। लाल सलाम। संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट उपस्थित वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठनका संयोजक कमरेड, त्यसै गरी अखिल क्रान्तिकारीका सचिवालय सदस्य कमरेड, त्यसै गरी संयुक्त विद्यार्थी सङ्गठनका तर्फबाट सहभागी उपाध्यक्ष, महासचिव, सचिवहरू र पदाधिकारीका कमरेडहरू र सबै उपस्थित कमरेडहरू, त्यसै गरी सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू लगायत आम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष म संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट र अखिल क्रान्तिकारीको तर्फबाट सबैलाई अभिवादन गर्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। यहाँ मभन्दा अगाडि पनि साथीहरूले राखिसक्नु भएको छ। किन आज हामी यो विरोध प्रदर्शन कार्यक्रम गर्न गइराखेका छौँ र किन आज हामीले यो विरोध प्रदर्शन कार्यक्रम गरिराखेका छौँ, यो विषयमा मभन्दा अगाडिका साथीहरूले राखिसक्नु भएको छ र म केही थोरै कुराहरू मात्रै म यहाँ राख्न चाहन्छु। र सबैभन्दा पहिला आज 58औं विद्यार्थी एकता दिवस र विद्यार्थी आन्दोलन सुरु भएको आज 58औं विद्यार्थी एकता दिवसको म सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र साथसाथै हिजो विद्यार्थी आन्दोलनमा आफ्नो जीवनको उत्सर्ग गर्ने, विद्यार्थीहरूको हकितको निम्ति सङ्घर्ष गर्ने, त्यसै गरी राष्ट्रियता, जनतन्त्र, जनजीविका लगायत आम सबै प्रकारका शोषण दमन विरुद्ध सङ्घर्ष गर्ने, यो मुलुकलाई स्वाधीन बनाउने, यो मुलुकलाई समुन्नत बनाउने, सम्पूर्ण जनताको अधिकार सुनिश्चित गर्ने त्यो महान आन्दोलनमा, महान सङ्घर्षमा र विविध प्रकारका ती 1997 सालदेखि 2062-63 हुँदै त्यसै गरी अहिलेको स्थितिसम्म आउँदाखेरि ती जति पनि शहीदहरू हुनुभयो, जति पनि विद्यार्थी आन्दोलनमा आफ्नो जीवनको बलिदानी दिनुभयो र ती सबै बलिदानी दिने विद्यार्थीहरूप्रति पनि हामी श्रद्धा सुमन व्यक्त गर्दै र विद्यार्थी आन्दोलनले हिजो उठाएका मुद्दाहरू र विद्यार्थी सङ्गठनले पुरा गर्नुपर्ने ती दायित्वहरूप्रति हामी निरन्तर प्रतिबद्ध रहँदै अहिले जब हामी यो 58औं विद्यार्थी एकता दिवसको सन्दर्भमा अब विद्यार्थीहरूले अधिकारको निम्ति, अब विद्यार्थीहरूले पूर्ण रूपमा शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण, निःशुल्क र सर्वसुलभ गराउनको निम्ति, आम जनताको अधिकार सुनिश्चित गर्नको निम्ति, त्यसै गरी राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सुनिश्चितताको निम्ति र त्यसै गरी दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गरेर जनताको राज्य व्यवस्था स्थापनाको निम्ति सबै विद्यार्थीहरू अब एकताबद्ध भएर सङ्घर्षको आधी बेगलाई अगाडि बढाउन जरुरी छ भन्ने म यो शुभकामना पनि म यहाँ व्यक्त गर्न चाहन्छु। र आज हामी पेट्रोलियम पदार्थको मूल्य वृद्धि जसरी नेपाल सरकारले हप्ता पछि हरेक 10 दिन र हरेक 15 दिनमा जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि गर्दै आएको स्थिति थियो र हामीले पटक पटक मूल्य वृद्धिको विरुद्धमा हामीले सङ्घर्ष गर्दै आयौँ र त्यसै गरी जनताको जीवनसँग जोडिने, जनताको गाँससँग जोडिने, जनताको बाससँग जोडिने, जनताको दैनिक जीवनसँग जोडिने मूल्य वृद्धि यो हुनु हुँदैन, यो गरिनु हुँदैन, यसको विकल्प खोज्नुपर्छ भने हामीले पटक पटक भन्यौँ। नेपाल सरकार र नेपाल आयल निगमलाई हामीले पटक पटक आग्रह गर्यौँ, हामीले जोरदार अनुरोध गर्यौँ, हामीले कयौँ पटक उहाँहरूलाई भेटेर पनि हामीले भन्यौँ नेपाली जनता अब बाँच्न नसक्ने स्थिति पैदा भइसकेको छ, जनताको दैनिक जीवन धान्न नसक्ने स्थिति पैदा भइसकेको छ, जनताको हातमुख जोड्न नसक्ने स्थिति पैदा भइसकेको छ। त्यसो हुँदाखेरि यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर समस्याको समाधान सम्भव छैन। यसको विकल्प खोजियोस्, यसको विकल्पको निम्ति छलफल गरियोस्, यसको विकल्पको निम्ति गम्भीर ढङ्गले कसरी यसलाई निकास दिन सकिन्छ भनेर नेपाल सरकारले त्यो पहल कदमी लियोस् भनेर हामीले पटक पटक भन्यौँ र जिम्मेवार पार्टीका शीर्ष नेतृत्वहरूलाई पनि हामीले भेट्यौँ र
र हामीले भेटेर हामीले भन्यौँ र त्यसै गरी प्रधानमन्त्रीलाई पनि हामीले भन्यौँ जनताको ढाड सेक्ने गरी पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने काम अब नहोस् भनेर हामीले योभन्दा अगाडि धेरै पटक भन्यौँ। तर नेपाल सरकार र त्यसै गरी अहिले केही राजनीतिक पार्टीका नेताहरू यो समस्या समाधान गर्न चाहँदैनन्। आज तपाईँ हामीले देख्यौँ, तपाईँ हामीले भोग्यौँ। आज कथित स्थानीय तहको निर्वाचन नसकिँदै आज पेट्रोल डिजेल र मट्टी तेलमा भारी मूल्यमा मूल्य वृद्धि गरिएको छ। आज 1 लिटरमा 10 रुपियाँको दरले मूल्य वृद्धि गरिएको छ। अब यसले सबै कुरामा मूल्य वृद्धि हुन्छ, खाद्यान्नमा मूल्य वृद्धि हुन्छ, यातायातमा मूल्य वृद्धि हुन्छ, त्यसै गरी सबै कुरामा यसले मूल्य वृद्धि हुन्छ। आज कथित स्थानीय तहको निर्वाचनको नाममा आज त्यहाँ अरबौं पैसा खर्च भएको छ। आज गाउँ गाउँमा टोल टोलमा वडा वडामा आज भोज भतेरहरू लाग्ने, पैसाको खोला बग्ने, आज भ्रष्टाचार र दलाली गरेर लुटेका पैसाहरू आज उनीहरूले गाउँ गाउँमा फिजाइराखेका छन्। हामीले भन्यौँ यो कथित स्थानीय तहको निर्वाचनले यो मुलुकलाई विकास र समृद्धि होइन, यो मुलुकलाई विनाशतिर लैजान्छ। यसले महँगी बढाउँछ, भ्रष्टाचार बढाउँछ। त्यसकारण कथित स्थानीय तहको निर्वाचनलाई सशक्त बहिष्कार गर्नुपर्छ भनेर हामीले भन्यौँ र हामीले त्यसलाई बहिष्कार पनि गर्यौँ। र त्यो बहिष्कारको सन्दर्भमा जब चुनावको अघिल्लो दिन हामीलाई गिरफ्तार गरियो र गिरफ्तार गरेर हामीलाई हिरासतमा राख्ने काम पनि भयो। हामीले भनेका थियौँ यो कथित स्थानीय तहको निर्वाचनबाट जनताको समस्या समाधान हुने होइन, जनताको जीवन जनवाडी कष्टकर बनाउने, महँगी बढाउने, भ्रष्टाचार बढाउने र त्यसै गरी राष्ट्रियता विदेशीलाई सुम्पिने, राष्ट्रियता जनतन्त्र जनजीविका धरापमा पर्ने यो काम हुन्छ भनेर हामीले भनेका थियौँ। र विदेशीको पाउमा लम्पसार परेर भए पनि आफ्नो सत्ता टिकाउने, आफ्नो स्वार्थ पुरा गर्ने यो काम हुन्छ। त्यसो हुँदाखेरि यी दलालहरू, यी राष्ट्रघाती र जनघातीहरू हुन्। किनकि राष्ट्रघाती एमसीसी सम्झौता पास गराउनको निम्ति संसदमा सबै सरकार र त्यसै गरी प्रतिपक्षमा रहेका सबै त्यही एकमत भए र सबै एकमत भएर राष्ट्रघाती एमसीसी सम्झौतालाई पास गराउने काम गरे। हामीले त्यति बेला पनि भनेका थियौँ 50 करोड अमेरिकी डलर या कि 56 अरब नेपाली पैसाको निम्ति यो मुलुकलाई विदेशीको रण मैदान बनाउने काम नहोस्। यदि नेपालमा राष्ट्रघाती एमसीसी सम्झौता पास भयो भने मुलुक रण मैदान बन्छ, राष्ट्रियता सङ्कटमा पर्छ, हाम्रो राष्ट्रिय स्वाधीनता सङ्कटमा पर्छ। दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद, मूल्य वृद्धि खारेज कर, मूल्य वृद्धि खारेज कर, चोरको कर खारेज कर, चोरको कर खारेज कर, अहिलेको भ्रष्टहरू होसियार, अहिलेको भ्रष्टहरू होसियार, पेट्रोलियम मूल्य वृद्धि खारेज कर, चोरको मूल्य वृद्धि खारेज कर, चोरको कर खारेज कर, चोरको कर खारेज कर। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद। त्यसले गर्दा हामी भन्न चाहन्छौँ अब युवा विद्यार्थीहरू जागिसकेका छन्, युवा विद्यार्थीहरू अगाडि बढिसकेका छन्। हुन त केही विद्यार्थी सङ्गठनहरू पनि सङ्घर्षमा आउनु पर्थ्यो, सत्तामा भएका पार्टीका विद्यार्थी सङ्गठनहरू पनि उहाँहरू पनि सङ्घर्षमा आउनु पर्थ्यो। तर उहाँहरू सङ्घर्षमा आइराख्नु भएको छैन। उहाँहरूलाई भोटकै चटारो छ, उहाँहरूलाई चुनावकै कुरा छ, उहाँहरूलाई जसरी भए पनि त्यहाँ जित्नु छ। किनकि त्यहाँ जित्न पाइयो भने लुट्न पाइन्छ, त्यहाँ जित्यो भने स्रोत र साधन कब्जा गर्न पाइन्छ, त्यहाँ जित्यो भने आफ्ना स्वार्थ पुरा गर्न पाइन्छ। त्यसले गर्दा हामी भन्न चाहन्छौँ अब यो परीक्षणको घडी हो, सबै विद्यार्थी सङ्गठनको परीक्षणको घडी हो। त्यसले गर्दा हामी निरन्तर हामी सङ्घर्षमा छौँ। शिक्षा र स्वास्थ्यको जिम्मा पूर्ण रूपमा राज्यले लिने, त्यसै गरी राष्ट्रियता जनतन्त्र जनजीविकाको सुनिश्चितता गर्ने, जनताको अधिकार सुनिश्चितता गर्ने र समग्र रूपमा सबै प्रकारका शोषण दमनको अन्त्य गर्ने,
त्यो अभियानलाई अगाडि बढाउने सन्दर्भमा अब हामी भन्छौँ तिमीहरूले अब त्यो जिम्मेवारी पुरा गर्न सक्दैनौ। प्रचण्डहरू त्यसै गरी केपी ओली शेरबहादुरहरूले त्यो जिम्मेवारी पुरा गर्न सक्दैनौ। त्यो जिम्मेवारी पुरा गर्न हामी तयार छौँ। त्यो जिम्मेवारी पुरा गर्न युवा विद्यार्थीहरू तयार छन्। त्यसकारण म यहाँबाट भन्न चाहन्छु, चुनौती दिन चाहन्छु, अब तिमीहरू आराम गरेर बस्छ, आराम गरेर सुत। अब तिमीहरू सक्दैनौ, अब तिमीहरू नसक्ने भइसके पछाडि तिमीहरू किन बढी फ्याफ्या र फुफु गर्छौ? त्यसकारण अब यो मुलुक युवाहरूले आँक्ने हो, विद्यार्थीहरूले यो मुलुक आँक्ने हो। यो मुलुकको भाग्य र भविष्य निर्माण गर्ने त्यसको नेतृत्व हामीले गर्ने हो। त्यसको नेतृत्व युवा नौजवानहरूले, त्यसको नेतृत्व संयुक्त विद्यार्थी सङ्गठनका नेताहरूले, संयुक्त विद्यार्थी सङ्गठनले गर्ने हो। र त्यसले गर्दा हामी भन्छौँ अब प्रचण्डहरू, केपी ओली, झलनाथ माधव नेपालहरू, शेरबहादुरहरू अब बुढा भए। उनीहरूको कुनै काम छैन, कुनै औचित्य छैन। यदि तपाईँहरूले मान्ने हो भने इमान्दारिताका साथ आराम गरेर बस्नुहोस्। हामी तपाईँहरूलाई केही गर्दैनौँ। तर यदि नेपाली जनतामाथि घात गर्ने, युवा नौजवानहरूको जीवन बर्बाद गर्ने, राष्ट्रका स्रोत र साधनहरू विदेशीलाई कौडीको भावमा सुम्पिने यस्ता खालका गतिविधि तिमीहरूले गर्छौ भने हामी तिमीहरूलाई त्यहीबाट थुतेर ल्याएर सडकमा बजाएर नपरोस्। विद्यार्थीहरूले थुतेर ल्याएर सडकमा बजार्ने छैन आवश्यक पर्यो भने। र त्यसो हुँदा हामी भन्छौँ यदि सहज रूपमा विश्राम गर्न तयार हुन्छौ भने त विश्राम गर्ने छुट छ, तर जनघात गर्ने, राष्ट्रघात गर्ने छुट कसैलाई छैन। र म यिनै कुराहरू राख्दै फेरि पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि अविलम्ब फिर्ता लिनको लागि म जोरदार आग्रह गर्दै र समग्र रूपमा राष्ट्र र जनताप्रति जवाबदेही हुँदै नेपाल सरकारले आफ्नो भूमिका निर्वाह गरोस्। यदि नेपाल सरकार जनताप्रति जवाबदेही हुँदैन, राष्ट्रप्रति जवाबदेही हुँदैन, केवल लुट्ने कुरामा मात्रै, भ्रष्टाचार गर्ने कुरामा मात्रै, दलाल तस्करहरूलाई संरक्षण गर्ने कुरामा मात्रै यदि जवाबदेही हुन्छ र यदि त्यसको लागि मात्रै मरिहत्ते गर्छ भने नेपाली जनताले सङ्घर्षको आँधीबेहरीको सृष्टि गर्नेछन्। नेपाली जनता सङ्घर्षको मैदानमा उत्रिनेछन् र त्यसको नेतृत्व हामीले गर्नेछौँ। र यतिसम्म कि यदि सहज ढङ्गले त्यो कुरो स्वीकार्दैनौँ भने नेपाली जनताको सङ्घर्ष, नेपाली जनताको आन्दोलन, नेपाली जनताको विद्रोहबाट अहिलेको सत्ता, अहिलेको व्यवस्था समेत ध्वस्त गर्दै जनताको राज्य व्यवस्था स्थापित गर्ने त्यो महान अभियानलाई सशक्त ढङ्गले नेतृत्वलाई भूमिका निर्वाह गर्दै हामीले अगाडि बढाउनेछौँ भन्ने म यो कुराहरू राख्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्त दलाल सरकार होसियार, सरको मूल्य वृद्धि चिन्ता गर, दलाल संसदीय व्यवस्था मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद। वैज्ञानिक समाजवादी व्यवस्था स्थापनाको कार्यदिशामा अघि बढौँ। वैज्ञानिक समाजवादी व्यवस्था जिन्दाबाद, वैज्ञानिक समाजवादी व्यवस्था जिन्दाबाद।